मेरो नाम जलपन्ने कार्की म चाहिँ यो पाण्डनगर गुफा स्वास्थ्य चौकीको चाहिँ सिनियर अनमी कान्छी सिन्मा चाहिँ एकदमै सानो हुनुहुन्थ्यो जो 9 पटकको गर्भवती न सबैजना छोरी मात्र के अनि उहाँको चाहिँ ब्लड एकदमै कम भएको होइन डेलिभरी पनि भयो अनि रगत भएको कारणले अनि अनि उहाँको चाहिँ त्यहीँ डेथ भयो के मेसिन पहिला चाहिँ गर्भवती आमाहरूले चाहिँ आउनु आउँदाखेरि चाहिँ 4-5 जनाले 4-5 वटा रातभरि बस्न ल्याइन दाउराहरू बिटो हालेर बोकेर ल्याउनुहुन्थ्यो अहिले चाहिँ दाउराको भारीहरू चाहिँ बोकेर आउनु पर्दैन बेबी घरमा मेसिन चाहिँ अब धानिरहेछ सोलरले अहिले चाहिँ अब यो सोलर आएपछि हामीले अब एक्सरेहरू पनि यहीँ गरिरहन्छौँ केही अब जुम्ला जानै पर्ने केसहरू छ भने मात्र रिफर गर्ने भयौँ अब सामान्य छ भने हामीले चाहिँ यहीँ उपचारहरू गरेर पनि 25 जनालाई सन्चो बनाएका छौँ अहिले चाहिँ हाम्रो यहीँ अब माइक्रोस्कोपहरू सबै मेसिनहरू चाहिँ यहीँ हुन्छ अब गर्भवती आमाहरूलाई पनि हामीले रगत जाँचहरू यहीँ फ्रीमा हुन्छ होइन यहीँ अब नेपालमा हामीले काम गर्ने भनेकै सबैभन्दा एकदमै रिमोट ठाउँहरूमा जहाँ चाहिँ बत्ती पुगेकै छैन होइन त्यस्तो ठाउँमा काम गर्ने हो त्यसमध्ये पनि प्रायोरिटाइज चाहिँ हामीले हेल्थ सेक्टरलाई गर्छ सोलर हालिसकेपछि त्यहाँ स्टोरेज फेसिलिटी बन्यो रेफ्रिजरेसन सिस्टम भयो त्यसले गर्दा बल्कमा एकैचोटि जिल्लाबाट ल्याउन पाइयो ल्याएर त्यहाँ स्टोर गर्न पाइयो अनि त्यहाँबाट चाहिँ अन्त बाँड्ने पनि सजिलो भयो दिन प्रत्येक दिन धेरै धेरै सेवा सुविधाहरू चाहिँ बढिरहेको छ यहीँ पाइरहेछौँ सजिलो भइरहेछ भन्नुहुन्छ नेपालमा भविष्यमा अझ धेरै प्रोजेक्टहरू गर्ने इच्छा छ तर त्यो योजनाहरू सफल पार्नको लागि चाहिँ हामीलाई सबैको सहयोग चाहिन्छ तपाईँहरूको सहयोग बिना चाहिँ त्यो सम्भव पनि हुनेवाला छैन